नवंबर 2022 शुक्रबार को दिन किरात याक्थुम चुम्लुङ बहराइन को आयोजना में भर्खरै शुभारंभ हुन गइरहेको शासक सांगीतिक साथ 2022 कार्यक्रम में हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका नेपाली राजदूतावास बहराइन का महामहिम श्री तीर्थराज वाग्लेज्यू लगायत राजदूतावास परिवारका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण संघ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, समाजसेवी एवं बुद्धिजीवीज्यूहरू, उद्योग व्यवसायीज्यूहरू, पत्रकार मित्रज्यूहरू, कलाकार मित्रज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बहरेनवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम सञ्चालिका अस्मिता नाल्बो लिम्बुको लुम्बेन्दिङ सेवारो नमस्कार अभिवादन। आदिवासी याक्थुम लिम्बूहरू प्राकृतिक पूजक हुन् भन्ने कुरामा कहीँ कतै दुविधा छैन। डाँडाकाँडा, खुला नाला र सिङ्गो प्रकृतिलाई नै आफ्नो इष्ट देवता र सबथोक मान्ने लिम्बू समुदायमा सिसेक्पा तोङनाम, कफेवा तोङनाम, बलिहाङ तोङनाम र चासोक तोङनाम गरी जम्मा 4 पर्वहरू मनाउने गर्दछन् र जसमध्ये चासोक तोङनाम सबैभन्दा महत्त्वपूर्ण पर्वमा पर्दछ। यो पर्व वर्षको हरेक मङ्सिर पूर्णिमाको दिन मनाउने गर्दछन् र जसलाई उधौली पर्व, न्वागी पूजा, हिमरी पुन्ही र धन्य पूर्णिमा पनि भन्ने गर्दछन्। हरेक वर्ष दिनमा पाकेको बाली नालीहरूलाई खान र भित्राउन भन्दा पहिले आफ्नो इष्ट देवतालाई चढाएर मात्रै खाने प्रचलन हाम्रो लिम्बू परम्परामा रहेको छ। त्यस्तै गरी यो पर्व लिम्बू समाजमा सामूहिक र व्यक्तिगत मौलिक पूजा अनुष्ठान गरिसके पश्चात विविध मनोरञ्जनात्मक कार्यक्रमहरू गरी मनाउने गर्दछ र त्यस्तै गरी किरात याक्थुम चुम्लुङ बहरेनले पनि आफ्नो स्थापना काल 2005 देखि नै मनाउँदै आएको हुनाले यो वर्ष पनि यस पर्व अथवा चाडलाई विशेष भव्यताका साथ मनाउन गइरहेको हो। यति भन्दै ढिला नगरिकन अब भने कार्यक्रमलाई औपचारिकता दिनको लागि आसन ग्रहणको सिलसिलालाई अगाडि बढाउने अनुमति चाहन्छु। कृपया स्वयंसेवक दाजुभाइ तथा दिदीबहिनीहरूले ब्याजको रूपमा हाम्रो लिम्बू सांस्कृतिक चिन्ह सिलान साथमा लगाई सम्पूर्ण अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आजको यस शासक समितिको साथ 2022 कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनका लागि किरात याक्थुम चुम्लुङ बहरेनका अध्यक्ष श्री सोमराज कन्दगाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनुहोला। धन्यवाद। त्यसैगरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नु भएका नेपाली राजदूतावास बहरेनका महामहिम राजदूत श्री तीर्थराज वाग्लेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी राजदूत धर्मपत्नी श्री विमला वाग्लेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी महामहिमज्यूको दिदी आदरणीय श्री जानुका वाग्लेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी गरी श्री दल कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यस निमन्त्रणालाई सहर्ष स्वीकार गरी पार्नु हुने नेपाल मगर संघ बहराइनका अध्यक्ष श्री जित घरती मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासंघ बहराइनका अध्यक्ष श्री नगेन्द्र भलेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सर। धन्यवाद। अतिथिकै आसन ग्रहण गराउने क्रममा यही राजदूतावास तृतीय श्री सुनिता लोकन्द्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी राजदूतावास कर्मचारी श्री शेख सकिलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राजदूतावास कर्मचारी श्री दल कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी दीप प्रज्वलन गर्न गइरहेको छौं। कृपया सम्पूर्ण महानुभावहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। दीप प्रज्वलनको लागि किरात यातुङ चुम्लुङ बहराइनका अध्यक्ष तथा कार्यक्रमका सभाध्यक्ष श्री सोमराज खन्दङ्गाज्यू र प्रमुख अतिथि नेपाली राजदूतावास बहराइनका महामहिम राजदूत श्री तीर्थराज वाग्लेज्यूलाई यस स्टेजमा आएर दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो स्थानबाट एकैछिन उठिदिनु होला भनेर सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। कृपया सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रमलाई समुद्घाटन गरिदिन अनुरोध गर्दछु। साथै यस दीप प्रज्वलन कार्यक्रमको समाप्ति सँगसँगै नेपाली राष्ट्रिय गान बजाइदिन हुनका लागि प्राविधिक मित्रज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र उक्त राष्ट्रिय गानलाई गुनगुनाइ दिन हुनका लागि आफ्नो स्थानबाट एकैछिन उठिदिनु होला भनेर सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई सम्मान व्यक्त गरिदिनु होला। धन्यवाद। महानुभावज्यूहरू आफ्नो स्थानमा गएर बसिदिन अनुरोध गर्दछु। कार्यक्रमको मुख्य विशेषता के हो भन्ने कुराहरु प्रश्न पारिसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि म धेरै मनेको व्याख्या र चर्चा गर्न चाहन्न। र हामी सबै यहाँ उपस्थित भएका तमाम तपाईहरु दोस्रो चरणको कार्यक्रम हेर्नको लागि एकदम उत्साहित हुनुहुन्छ र हाम्रो समय धेरै पर गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि आज यो कार्यक्रमलाई सफल तुल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय तथा दाजुभाइ दिदीबहिनीहरु र विभिन्न संघ संस्था जातीय क्षेत्रीय सामाजिक वैचारिक र साथै राजतावास परिवार सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट र चुम्लुङको तर्फबाट म यहाँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ विभिन्न ठाउँबाट सहयोग गरिरहनु भएको छ। विभिन्न साउन्ड सिस्टम प्राविधिकहरु स्वयंसेवक भाइ बहिनीहरु कलाकारहरु साथै भनेको चाहिँ यहाँ क्यामेराबाट पनि यहाँ हामीलाई चाहिँ हाम्रो तस्बिरहरु खिचिरहनु भएको छ, भिडियोहरु बनाइरहनु भएको छ। उहाँहरुलाई पनि म अध्यक्षको तर्फबाट चुम्लुङको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले आज यहाँ हामी विभिन्न भनेको चाहिँ समस्याले गर्दाखेरि विदेशी न हामी बाध्य छौं, पक्का पनि हामी यहाँ खुसीले आएका छैनौं र विभिन्न समस्या र विभिन्न कारणले गर्दाखेरि एउटा पैसाको लागि हामी यति टाढासम्म यहाँ आएका छौं र यो देशले हामीलाई रोजगारी दिएको छ र आज यो देशमा नेशनल डे मनाउँदै गर्दाखेरि नेशनल डेको उपलक्ष्यमा यहाँहरु सम्पूर्णमा चाहिँ नेशनल डेको शुभकामना भन्न पनि चाहन्छु, साथसाथै चासोक्तङ नामको पनि शुभकामना भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द म यही अन्त्य गर्दै अब यो सांगीतिक महललाई तताइदिनको लागि सांगीतिक प्रस्तुतालाई म अनुरोध गर्दै आजको कार्यक्रम उत्साह र एकदम उमङ्ग र भव्य र सभ्य रूपमा सञ्चालन गर्नको लागि सफल तुल्याउनको लागि यहाँ सबैमा हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त सेवा र धन्यवाद। सभाध्यक्षलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस शासक सांगीतिक साँझ 2022 कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालिका म अस्मिता नार्गो लिम्बू पनि बिदा हुने अनुमति माग्दै दोस्रो चरणको कार्यक्रम अन्तर्गतको मनोरञ्जनात्मक सांगीतिक कार्यक्रमलाई सञ्चालन गर्नका लागि संस्थाका महासचिव जीके पूर्ण लिम्बूज्यूलाई यो स्टेज हस्तान्तरण गर्दछु। धन्यवाद सेवारो।